We saw in John that Jesus was talking to Philip. र हिजो हामीले हेर्यौं कि प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँ फिलिपसँग चाहिँ कुरा गर्दै हुनुहुन्छ। Philip said, "Look at all these people. We couldn't feed them if we had 200 pennies." र हिजो फिलिपले भनेका थिए हामीसँग 200 सिक्का भए तापनि हामीले यत्रो ठुलो भिडलाई चाहिँ खुवाउन सक्दैनौँ भनेर चाहिँ उनले भनेका थिए। Now we said that was a lot of money in those days. र हामी भन्न सक्छौं त्यो चाहिँ त्यति समय चाहिँ धेरै पैसा थियो त्यो। It was 200 days of pay for a laborer. त्यो चाहिँ 200 दिनको ज्याला थियो। एक दिनको 1 सेकेल हुन्थ्यो अनि त्यहाँ 200 सेकेल भनेको 200 दिनको ज्याला। त्यत्रो पैसाले पनि त्यहाँले त्यत्रो मानिसलाई चाहिँ खुवाउन सक्दैन भनेर फिलिपले भने। Now it's like if we were doing a rough count here, working out how many rupee we needed to feed people. र हामी यहाँ सोच्न सक्छौं कति पैसा चाहिन्छ त हामीलाई यो बाइबल भरि खर्च धान्नको लागि। And if we said we've got 5,000 people and we need about 600 rupees each. र हामीले भन्न सक्छौं त्यहाँ चाहिँ 600 रुपैयाँ पर पर्सन चाहिँ त्यहाँ चाहिन सक्छ। My calculation says that's about 3 million rupees. र उहाँले भन्नुहुन्छ त्यहाँ चाहिँ यदि 5000 जना हामी थियौं भने चाहिँ त्यहाँ 600 रुपैयाँको हिसाबले गर्दा चाहिँ कति हुन्छ? 30 लाख हुन्छ हैन त? Now let's be thankful to our Heavenly Father that we do not have to pay to eat this food. तर हामी परमेश्वरमा एकदमै धन्यवादी हुनुपर्छ किनकि हामीलाई यो आत्मिक कुरा खानको निम्ति कुनै पैसा तिर्न परेको छैन अहिले। Because the invitation to everybody in Isaiah chapter 55 is, "Come everybody, come, it's free. You can take it and eat it." त्यही कारणले यशायाको पुस्तक 55 अध्याय भनिए जस्तै त्यहाँ चाहिँ सबैलाई चाहिँ बोलावट भएको छ। तिमीहरूले चाहिँ सिधैमा आओ र यो पानीबाट पियो भनेर चाहिँ त्यहाँ जसरी भनिएको छ यो वचनबाट हामीले चाहिँ सिधैमा त्यहाँ लिन सक्छौं। Now the first disciple that followed Jesus was Andrew. र त्यहाँ चाहिँ पहिलो चेला को थियो त भन्दाखेरि परमेश्वर प्रभुलाई पछ्याउनु भन्दाखेरि अन्द्रियास थिए। And now Andrew speaks up and he says here in verse 8 and 9. र यहाँ अन्द्रियास आएर चाहिँ त्यहाँ 8 र 9 मा के भनेका छन्? 8 र 9 पदमा That's verse 9. 9 verse 9. कसैले भन्यो त्यो त्यही हो, अरूले भन्यो होइन त्यो त्यही जस्तो देखिन्छ, त्यसले भन्यो म त्यही हुँ। Right. So we've looked around. There's a boy over there. He's got 5 loaves and 2 fishes. र त्यहाँको चाहिँ भनिएको छ कि हामीसँग चाहिँ त्यहाँ which verse is that? Yeah, got 6. Yeah, sorry, 6 verse 9. 6 को 9 मा मैले अहिले 9 को 9 पढेछु। 6 को 9 मा यहाँ भनेका छन् यहाँ एकजना छिटो छ त्यससँग जौका 5 रोटी र 2 माछा छन् तर यति धेरैका निम्ति यतिले के पुग्ला र? Now obviously that's not enough as far as their natural mind was thinking. र त्यहाँनिर चाहिँ हामी सोच्न सक्छौं त्यत्रो 5000 को भिडलाई खुवाउनलाई जब यति 5 वटा रोटी र 2टा माछाले पुग्ला त? अवश्य पुग्दैन थियो। 5 loaves, 2 small fishes, र 5 वटा त्यहाँ चाहिँ टुक्रा रोटीको टुक्रा र 2टा सानसानो माछाले पुग्ला त त्यत्रो भिडलाई खुवाउनलाई? It wouldn't have made much difference if there was 500 loaves and 2 big fishes. त्यहाँ चाहिँ 500 एउटा त्यहाँ रोटी र त्यहाँ 2टा ठुला माछा भए पनि त्यहाँ सायद पुग्दैन थियो होला। And that's what he says, but that's not enough. End of verse 9, that's not enough for so many people. र उनले त्यही भने अन्तिममा कि यति थोरैले चाहिँ कसरी पुग्छ त्यत्रो मान्छेलाई? त्यो पुग्दैन, त्यो सम्भवै छैन। Now in Matthew chapter 14, the disciples' plan is to send all these people away, send them home hungry. र त्यहाँ चाहिँ मत्तीको पुस्तकमा भनिएको छ कि यी मानिसहरूलाई चाहिँ भोकै त्यहाँ पठाउने चाहिँ त्यहाँ कुरा गरिएको छ। But John doesn't tell us that part. तर यूहन्नाले चाहिँ त्यो कुरा यहाँ भनेका छन् आफ्नो पुस्तकमा। But John is the only writer that tells us there was a young boy here with these things. तर त्यहाँनिर चाहिँ यूहन्नाको पुस्तकमा मात्र भनेको छ कि एउटा छिटोको बारेमा त्यहाँ चाहिँ जिकर गरिएको छ जोसँग चाहिँ त्यहाँ जौका 5 रोटी र 2 माछा छन्। And he's the only one that tells us that the loaves were made of barley. र यहाँ उनले मात्र भनेका छन् कि ती रोटी चाहिँ के को बनिएको छ भन्दाखेरि चाहिँ जौको बनिएको छ। And that doesn't really matter other than barley harvest time was at Passover and verse 4 tells us it was Passover. किनकि त्यहाँनिर चाहिँ यो जौको कटनी गर्ने समय चाहिँ त्यहाँ निस्तार चाडको नजिक
भएको कारणले गर्दाखेरि हामी थाहा पाउन सक्छौँ कि यो घटना चाहिँ त्यहाँ चाडको बेलामा भएको थियो। It's working. There's the boy with the food. र त्यहाँ चाहिँ एउटा छिटो हेर्न सक्छौँ जससँग चाहिँ त्यहाँ एउटा ट्रेमा चाहिँ 5वटा रोटी र त्यहाँ 2टा माछा छ। Now, yesterday we saw in verse 6 that Jesus already knew what he was going to do. र हिजो हामीले हेरिसकेका छौँ 6 पदमा कि प्रभुलाई चाहिँ पहिल्यै थाहा थियो कि उहाँले के गर्नुहुन्थ्यो। If Jesus knew what he was going to do, that tells us that Jesus already knew that there was a boy here with this food. र प्रभुलाई पहिल्यै थाहा थियो कि मैले के गर्नुपर्छ र उहाँलाई यो पनि थाहा थियो कि त्यहाँ चाहिँ एउटा छिटो छ जससँग चाहिँ यी माछा र रोटीहरू छन्। So did Jesus make sure that that boy was there with that food? Did Jesus arrange this? के प्रभुले त्यो एरेन्ज गर्नु भएको थियो त त्यो छिटो र त्यहाँ भएको त्यो माछा र रोटी? It doesn't tell us he had parents there. Why would a young boy be in a big crowd like that with this food? त्यहाँ किन एउटा छिटो चाहिँ त्यहाँनिर चाहिँ त्यत्रो भिडको बिचमा चाहिँ रोटी र माछा लिएर आयो होला त? Maybe he started out the day with more food, but he'd sold some of it to the crowd. सायद उसले चाहिँ त्यहाँ धेरै रोटी र माछाहरू लिएर आएको थियो होला बेच्नको निम्ति र त्यहाँ उसले बेच्दा बेच्दा चाहिँ बाँकी रहेको चाहिँ त्यति मात्र थियो होला उसँग। And this was all he had left, but this was enough. र यति मात्र उसँग बाँकी थियो अब र यतिले नै प्रभुले चाहिँ त्यहाँ चमत्कार गरेर चाहिँ त्यत्रो भिडलाई चाहिँ पुर्याउनु हुनेवाला थियो। Jesus didn't even need the bread. He could make bread out of stones. उनलाई चाहिँ त्यहाँ प्रभुलाई चाहिँ त्यो रोटी पनि चाहिँदैन थियो। उनले चाहिँ त्यहाँ ढुङ्गालाई पनि रोटीमा परिणत गर्न सक्नुहुन्थ्यो। उहाँसँग चाहिँ त्यो शक्ति थियो। And I can tell you from personal experience, there are so many stones in this area that look like bread on the ground. र उहाँलाई थाहा छ, उहाँ पनि त्यहाँ पुग्नु भएको छ त्यो ठाउँमा हैन, र त्यो ठाउँमा चाहिँ धेरै यस्ता ढुङ्गाहरू छन् जो चाहिँ रोटी जस्तै देखिन्छन्। Now, we saw in our other miracle yesterday, it was a year earlier and there was 5 porches. र त्यहाँ हामीले 1 वर्ष अगाडि प्रभुले गर्नुभएको अर्को चमत्कार देखेका थियौँ। त्यहाँ चाहिँ त्यो बेत्सेदाको पोखरीमा जहाँ चाहिँ 5वटा चाहिँ त्यहाँ आर्कहरू थियो अथवा चाहिँ दलानहरू बनाइएका थिए। And we saw that Jesus left Jerusalem, went up through Samaria, spoke to the woman who had 5 husbands. र त्यहाँ चाहिँ उनी यरुशलेमबाट सामरियामा गए त्यहाँ चाहिँ एउटा स्त्रीलाई भेटेका छन् उनले प्रभुले। And now here's another Passover, and there's 5 loaves. र यहाँनिर चाहिँ हामी अर्को निस्तार चाडमा आएका छौँ र त्यहाँ चाहिँ हामी 5वटा रोटी पाउँदछौँ चौका। And Jesus is about to feed 5,000. र प्रभुले चाहिँ त्यहाँ 5,000लाई खुवाउँदै हुनुहुन्छ। Now Luke's record says Jesus tells them to sit down in groups of 50. र लुकाको पुस्तकमा चाहिँ भनिएको छ त्यहाँ चाहिँ 5,000लाई चाहिँ त्यहाँ 50-50 को समूहमा चाहिँ विभाजित गरिएको छ। And so we read in verse 10, John 6 verse 10, the men sat down in number about 5,000. र त्यहाँ चाहिँ यूहन्ना 6:10 मा यसरी भनिएको छ, यसोले भन्नुभयो मानिसहरूलाई बस्न लाओ, त्यहाँ धेरै घाँस भएको चौर थियो, तब प्राय 5,000 पुरुषहरू त्यहाँ बसे। Now in the Mark record, in the Gospel of Mark, he makes a particular mention of the fact that this hill is a very grassy hill, a lot of grass. र मर्कुसको पुस्तकमा विशेष गरी त्यहाँ भनिएको छ त्यो एउटा पहाड चाहिँ कस्तो किसिमको पहाड थियो भने एकदमै घाँस उम्रेको एउटा पहाड थियो। So they have to sit down. र उनीहरू चाहिँ त्यहाँ बस्न पर्दछ। Now here's a very grassy hill. This hill is traditionally said to be the place where Jesus performed this miracle. र यही ठाउँमा चाहिँ त्यहाँ प्रभुले चाहिँ त्यो चमत्कार चाहिँ गर्नुभएको थियो। यस्तै यो घाँसहरू उम्रेको ठाउँमा चाहिँ त्यहाँ मानिसहरूलाई चाहिँ बसाउनु भएको थियो। The Sea of Galilee up in the north, up here around the area of Bethsaida. त्यहाँ हामीले उत्तरतिर हामीले हेर्न सक्छौँ, त्यहाँ गालीको समुद्र हामी पाउँदछौँ र यहाँ चाहिँ बेत्सेदा छ। In verse 11 of this chapter, र 11 पदमा हामी हेरौँ, तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो, तिनीहरूले चाहे जति खाए। He took the bread and he broke it. र उहाँले रोटी लिनुभयो र त्यसलाई भाँच्नुभयो। But he gave thanks first. र उहाँले पहिले चाहिँ परमेश्वरलाई धन्यवाद चढाउनु भयो।
And the other gospel accounts say that he blessed it and he broke it and gave it to the disciples to distribute. र अर्को सुसमाचारका पुस्तकहरूमा चाहिँ उहाँले त्यहाँ आशिष माग्नुभयो र त्यहाँनिर अरूलाई बाँडेर चाहिँ त्यहाँ चेलाहरूलाई दिनुभयो। Now you notice how many Passover feasts are involved in these records. र यहाँ चाहिँ हामी हेर्न सक्छौँ कतिवटा निस्तार चाडहरू चाहिँ बितेका छन् त यी हामीले जब पढ्दै जाँदछौँ। We saw one yesterday. Here's another one today. हिजो हामीले हेऱ्यो एउटा निस्तार चाड त्यहाँमा चाहिँ प्रभुले त्यहाँ मानिसलाई निको पार्नु भएको थियो भन्ने अहिले यहाँ निस्तार चाड फेरि आएको छ जहाँ चाहिँ उहाँले खुवाउँदै हुनुहुन्छ मानिसहरूलाई। And in 12 months' time, Jesus sits down in an upper room with his disciples to keep another Passover. र त्यसपछि अब आउने 12 महिनाको समयमा फेरि प्रभुले चाहिँ त्यहाँ अर्को निस्तार चाड मनाउन जाँदै हुनुहुन्थ्यो जुन चाहिँ माथिल्लो कोठामा चाहिँ उहाँको मृत्युभन्दा अगाडि चाहिँ आफ्ना चेलाहरूसँग चाहिँ बसेर मनाउनेवाला हुनुहुन्थ्यो। And what did he do on that occasion? He took the bread, he broke it, he gave it to his disciples. र त्यो समयमा उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँले रोटी लिनुभयो, भाँचेर ती आफ्ना चेलाहरूलाई चाहिँ उहाँले दिनुभयो। And he initiates, he puts in place this feast that we still keep now, don't we? When we come to our meetings, we still break the bread. र उहाँले जसरी त्यो गर्नुभयो आज तपाईँ हामीले पनि मण्डलीमा हरेक शनिबार चाहिँ भेला भएर आफ्नो दाजुभाइहरूको बिचमा चाहिँ प्रभुको स्मरण गर्दै उहाँको मृत्युको स्मरण गर्दै हामी चाहिँ त्यसबाट भाग लिन्छौँ। Now, it says that the people were full. There was so much food, they were full. They couldn't put any more food in. र त्यहाँ चाहिँ मानिसहरू यति अगाए कि उनीहरूले चाहिँ अब खान सकेनन्। प्रभुले उनीहरू सबैलाई चाहिँ तृप्त हुने गरेर चाहिँ खुवाउनु भयो। That's what verse 12 tells us. And then Jesus says, go and pick up the leftover fragments. र 12 पदमा त्यही भनिएको छ र पछि चाहिँ मानिसहरूले चाहिँ त्यहाँ उब्रेका टुक्राहरू पनि त्यहाँ धेरै बटुले। He says that nothing be lost. र उहाँले भन्नुभयो कि केही पनि हराउन नपाओस् तर सबैलाई चाहिँ जम्मा गर भनेर चाहिँ उहाँले भन्नुभयो। And he restates the fact that he's doing his Father's will here. र उहाँले यही भन्नुभयो कि मैले चाहिँ मेरो पिता अथवा चाहिँ परमेश्वरको चाहिँ इच्छा पूरा गर्दैछु। He's talking about saving lives, as we see later in the chapter. र उहाँले चाहिँ यो कुराबाट यो सम्झाउँदै हुनुहुन्छ कि उहाँले चाहिँ मानिसका जीवनहरू चाहिँ बचाउन चाहनुहुन्छ। Right? He doesn't want to lose anything, he says here. And in verse 39, this is what the Father has sent me to do, that all that he's given me I should lose nothing. र उहाँले चाहिँ कोही पनि नष्ट भएको चाहनुहुन्न तर सबैजना चाहिँ बाँचेको चाहनुहुन्छ। जुन चाहिँ परमेश्वरले उहाँलाई दिनुभएको छ मानिसहरू सबैलाई उहाँले बचाउन चाहनुहुन्छ, कोही पनि नष्ट भएको उहाँ चाहिँ हेर्न चाहनुहुन्न। Now those 5 loaves and 2 fishes filled everybody up, and there was 12 baskets full left over. त्यही कारणले गर्दा ती सानो 5वटा रोटी र 2टा माछाले चाहिँ त्यहाँ 5000 मानिस चाहिँ एकदमै तृप्त भए र यति मात्र होइन तर उनीहरूले चाहिँ 12 डाला भरि चाहिँ फेरि त्यहाँ बाँकी रहेको चाहिँ जम्मा गरे। And we saw that he looked at this crowd and thought they looked like lost sheep. र उहाँले जब यी भिडलाई हेर्नुभयो तब उहाँले चाहिँ त्यहाँ हराएका भेडाहरू जस्तै भनेर चाहिँ उनीहरूलाई सम्झनु भयो। And he is the good shepherd who is feeding them and teaching them and showing them the truth. र उहाँ चाहिँ असल गोठालो हुन्छ जसले चाहिँ उनीहरूलाई खुवाउँछ, हेरचाह गर्छ, उनीहरूको हैन उनीहरूको फिक्री गर्छ र उनीहरूलाई चाहिँ बचाउँछ। He would have it that none be lost. र उहाँ चाहिँ चाहनुहुन्न कोही पनि हराएको। But Jesus wants to show them more. It's not just about feeding them, giving them food to eat. र यो चाहिँ खाली उनीहरूलाई चाहिँ खुवाउने कुरा मात्र होइन, त्यहाँ अरू नै कुराहरू पनि छन्। It's about the free offer of life, as he says in verse 26. र 26 भने जस्तै त्यहाँ चाहिँ सित्तैमा दिने एउटा वरदान हो। येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अगाउँझै रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। They didn't just come to look at Jesus or hear what he said. They came to be fed. But what's verse 27? Don't worry about that food. There's more important things. उनीहरूले प्रभुलाई पछ्याएका थिए ताकि उनीहरू तृप्त होस् शारीरिक रूपमा। तर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू शारीरिक रूपमा मात्र होइन तर आत्मिक रूपमा पनि तिमीहरू चाहिँ तृप्त हुनुपर्छ, तिमीहरू बाँच्नुपर्छ भनेर चाहिँ उनीहरूलाई उहाँले भन्नुभयो। Well, they said, well, what do we do? Verse 20. What do we do to work the works of God? And in verse 29 he says you need faith to start with.
र उहाँलाई सोधे हामीले के गर्नुपर्छ त भनेर, तर उहाँले के जवाब दिनुभयो भन्दाखेरि तिमीहरूलाई चाहिँ विश्वास चाहिन्छ तिमीहरूलाई। यहाँ 29 मा पढ्दैछु, येशूले तिनीहरूलाई भन्नुभयो परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। It's not just the food, it's not just my words, you have to believe on God who sent me. र यो चाहिँ खानेकुरा मात्र होइन, खाएर अगाउने कुरा मात्र होइन, तर तिमीहरूले जसले चाहिँ परमेश्वरले जसलाई पठाउनु भएको छ उसलाई चाहिँ विश्वास गर्नुपर्छ तिमीहरूले, र तिमीहरू चाहिँ बाँच्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। And that's what we saw in the previous signs that we've looked at already, a developing of faith. र यही कुराहरू चाहिँ हामीले पछिल्ला चिन्हहरूमा पनि हेऱ्यौँ, जुन चाहिँ प्रभुले गर्नुभएको थियो। विश्वासको कारणले गर्दा त्यहाँ मानिसहरू चाहिँ बाँचेका थिए र निको पनि भएका थिए। And they come back with the same old statement, question, verse 30, what sign are you going to show us? फेरि उनीहरूले चाहिँ त्यहाँ 30 पदमा भने कि हामीलाई अब के चिन्ह देखाउनुहुन्छ त? खाली मानिसहरू चाहिँ चिन्ह मात्र माग्दथे उहाँबाट। What had they just witnessed? They just seen this miracle. That was a sign indeed. भर्खरै त्यत्रो 5,000 जनालाई उहाँले खुवाएर यत्रो चमत्कार गर्नुभयो, त्यही पनि मानिसहरूले अझै पनि उहाँमा विश्वास गरेनन् र फेरि चिन्ह देखाउनुहोस् हामीलाई ताकि हामी तपाईँलाई विश्वास गर्न सकौँ भनेर चाहिँ उनीहरूले भन्न थाले। They said, we want to see something different. Moses fed our fathers in the wilderness with bread. You do something different. उनीहरूले के भन्यो भने मोसाले पनि हाम्रा पिता पुर्खालाई उजाड स्थानमा मन्न खुवाएका थिए, यो त केही नौलो कुरै भएन, अब एउटा केही नौलो कुरा गरेर तपाईँले देखाउनुहोस् अनि मात्र हामी विश्वास गर्छौँ भनेर फेरि उनीहरूले चाहिँ चिन्हको माग गरे। That's what they said in verse 30. Moses fed millions, probably 2 million people. 30 मा हामी हेरौँ, यसकारण तिनीहरूले उहाँलाई भने तपाईँले के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र हामी तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्न खाए जसरी लेखेको छ, उहाँले तिनीहरूलाई खानको लागि स्वर्गबाट रोटी दिनुभयो। Some people will never believe, no matter what signs they see. केही मानिसहरूले चाहिँ कहिले पनि विश्वास गर्दैन, जस्तो सुकै चिन्ह उनीहरूको जीवनमा भए तापनि, जस्तै सुकै चमत्कार भए तापनि कहिले पनि विश्वास गर्दैन केही मानिसहरूले। So, we've had 5 loaves, we've had 2 fishes, we've had 5,000 plus fed. र यहाँ हामीले हेर्न सक्छौँ 5 वटा त्यहाँनिर चाहिँ रोटीका टुक्राहरू छन्, त्यहाँ 5,000 मानिसहरू छन् जसलाई चाहिँ प्रभुले खुवाउनु भयो। We've had 12 baskets full, one for each of the disciples. र त्यहाँनिर चाहिँ 12 डाला भरिभरि चाहिँ त्यहाँ उब्रेका उठाइएको छ, जुन चाहिँ 12 चेलाहरूको निम्ति छन्। Surely this was a sign. Look at verse 36, please. 36 पदमा त्यहाँ के भनिएको छ? तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। Right? They'd seen the sign, they didn't believe, they weren't moved in their hearts. र उनीहरूले यत्रो चिन्हहरू देखे, प्रभुलाई पनि देखे, तर पनि उनीहरूले विश्वास गरेन, उनीहरूको हृदय चाहिँ परिवर्तन भएन। Verse 30 says, this is the will of him that sent me, that everyone that sees the Son and believes on him may have everlasting life. र उहाँले के भन्नुभयो त 30 पदमा भन्दाखेरि चाहिँ यसकारण तिनीहरूले उहाँलाई भने तपाईँले के चिन्ह देखाउनुहुन्छ, हामी हेरौँ र तपाईँलाई विश्वास गरेर तपाईँ के हुनुहुन्छ। तर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई विश्वास गर्यो भने चाहिँ तिमीहरूले अनन्त जीवन प्राप्त गर्छौ भनेर प्रभुले त्यहाँ भन्नुभएको छ, उनीहरूलाई जवाब दिनुभएको छ। They didn't believe on him. Look at verse 40. The Jews murmured and complained. 40 मा हेरौँ, त्यहाँ यहुदीहरूले फेरि गनगन गर्न थालेका छन्, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेरेर उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अनन्तको दिनमा जीवित पार्नेछु। यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे 41 पदमा, किनभने उहाँले भन्नुभयो स्वर्गबाट ओर्लिआएको रोटी भनेको। And their fathers, of whom they were just boasting that Moses had fed, they died in the wilderness because they didn't believe either. र उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जसलाई चाहिँ उजाड स्थानमा मोसाले खुवाएका थिए त तिम्रा पिता पुर्खाहरू, तिनीहरू त ती उजाड स्थानमै मरे त। On the other hand, those that eat the bread and drink the wine with a true heart will sit down in the kingdom of God. तर जसले चाहिँ विश्वास साथ प्रभुलाई चाहिँ स्वीकार गर्छ, प्रभुमा चाहिँ विश्वास गर्छ, उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ, किनकि उहाँले जीवित रोटी हुनुहुन्छ। And we, brothers and sisters, can be among that number. र हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरू त्यो समूहमा हुन सक्छौँ जसले चाहिँ प्रभुमा विश्वास गर्छ। If we hold firmly our faith to the end. तर यदि हामीले चाहिँ अन्तसम्म आफ्नो विश्वासलाई थामिराख्यो भने चाहिँ
उहाँको आगमनमा प्रभुले हामीलाई त्यो इनाम अवश्य नै दिनुहुन्छ जुन चाहिँ अनन्त जीवन हुनेछ। Now, yesterday we looked at where Jesus went and healed an individual down by the pool. र हिजो हामीले हेर्यौँ त्यहाँ पोखरीको छेउमा उहाँले एउटा मानिसलाई चाहिँ निको पार्नु भएको थियो, लङ्गोडो एउटा पक्षघातीलाई। That man wasn't looking for Jesus. त्यो मानिसले चाहिँ प्रभुलाई खोजिरहेको थिएन। And in this sign we just looked at, it wasn't just a man, it was a multitude. र त्यहाँनिर चाहिँ यो चिन्हमा चाहिँ त्यहाँ एउटा मात्र मानिस थिएन, तर त्यहाँ हजारौँ मानिसहरू थिए, भिड थियो त्यहाँ। And that multitude did come looking for Jesus, as we saw in the opening verse of the chapter. तर यहाँनिर चाहिँ यो पुस्तकको सुरुमा चाहिँ त्यो भिडले चाहिँ उहाँलाई पछ्याइरहेको थियो, उहाँलाई खोजिरहेको थियो। And in the next sign that we're going to look at now, we'll see how Jesus delivers his chosen disciples. र यहाँनिर चाहिँ अर्को चिन्ह हामी हेर्नेछौँ जसरी चाहिँ उहाँले चाहिँ त्यहाँ चेलाहरूको बिचमा फेरि अर्को एउटा चमत्कार गर्नुहुनेछ। Sign 5. These disciples are in a desperate situation. र यहाँ हामी चिन्ह 5 नम्बरको चिन्हलाई हामी हेर्नेछौँ, चमत्कारलाई उहाँले गर्नुभएको चमत्कारलाई हेर्नेछौँ 5औं नम्बरको। We call it calming the sea. र उहाँले चाहिँ त्यहाँ समुद्रका छारहरूलाई चाहिँ त्यहाँ शान्त पार्नु भएको हामी हेर्न सक्दछौँ। It's in this same chapter 6, and John only puts a few short verses to talk about it. र यहाँनिर चाहिँ हामीले यो चमत्कार चाहिँ यही पुस्तक 6 अध्यायमा पाउँदछौँ र त्यहाँ छोटो गरी संक्षिप्तमा यसको बारेमा चाहिँ त्यहाँ लेखिएको छ। Only 6 verses, 15 to 21. 15 देखि 21 पदसम्म हामीले जम्मा 6 पदमा यसको वर्णन गरिएको पाउँदछौँ। Now, I've said a couple of times already that there was 37 miracles recorded in the Gospels. यहाँनिर चाहिँ जम्मा 37 वटा प्रभुले गर्नुभएका आश्चर्य कामहरू चाहिँ सुसमाचारका पुस्तकहरूमा चाहिँ मेन्सन गरिएका छन्। In the order, this one that we're looking at now comes in at number 22. र यो चाहिँ 22औं नम्बरमा चाहिँ पर्दछ। And also Matthew and Mark talk about this miracle, and they give us a few more details. र मत्ती र मर्कुसमा पनि यो चमत्कारको बारेमा चाहिँ उनीहरूले आफ्नो पुस्तकमा लेखेका छन्। As a result of Jesus feeding this multitude, there's a stirring among the people who want to now make him a king. र त्यहाँनिर चाहिँ जब प्रभुले चाहिँ 5000 मानिसहरूलाई चाहिँ खुवाउनु भयो, त्यहाँ चाहिँ एकदमै खैला बैला मच्यो र त्यहाँ प्रभुलाई चाहिँ उनीहरूले चाहिँ राजा बनाउन खोजे, किनकि त्यहाँ प्रभुलाई पछ्याउँदा चाहिँ उनीहरू एकदमै तृप्त हुनुभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले राजा बनाउन खोजे। That was in verse 15. 15 पदमा त्यहाँ लेखिएको छ, तिनीहरू आएर उहाँलाई बल जबरजस्ती लगे राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। Only John tells us this information. यूहन्नाले मात्र यो यसको बारेमा चाहिँ लेखेका छन्, यस्तो गर्यो भनेर। Now, we find that Jesus went up alone into the mountain and sent the disciples away and sent the people away. र उहाँ चाहिँ एक्लै डाँडामा जानुभयो र सबै भिडहरूलाई चाहिँ उहाँले पन्छाउनु भयो र आफू मात्र एक्लै चाहिँ डाँडाको टुप्पोमा जानुभयो। Now it says he went up into the mountain and he went up there to pray, which was what he wanted to do in the first place when he first went there. र उहाँले चाहिँ त्यहाँ डाँडामा किन जानुभयो त उहाँ भन्दाखेरि चाहिँ उहाँ एक्लै एकान्तमा चाहिँ प्रार्थना गर्न चाहनुहुन्थ्यो। But he could not go up into the mountain to pray because of all the multitude that came to see him. तर त्यो भिडको कारणले गर्दा चाहिँ उहाँ एक्लै जान चाहिँ उहाँ सक्नु भएन, किनकि सबै भिडले चाहिँ उहाँलाई पछ्याइरहेको थियो। So he spent the time talking to them, feeding them, preaching. त्यही कारणले गर्दाखेरि त्यो सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूसँग केही समय बिताएर उनीहरूलाई खुवाएर चाहिँ पछि प्रभु चाहिँ एक्लै लाग्नुभयो माथितिर। And we find in verse 16 that the disciples went down to the sea. In verse 17, they climbed into the ship. र त्यसपछि साँझ परेपछि चेलाहरू चाहिँ डाँडाबाट ओर्लेर आए र त्यहाँ समुद्रतिर चाहिँ उनीहरू गएर ढुङ्गा चढेर चाहिँ त्यहाँ बसे। And they were going to go back to Capernaum. र उनीहरू चाहिँ त्यहाँ कफरनहुमतिर चाहिँ फर्केर जान लागेका थिए। Now you've memorised that map I keep putting up, so I've got it here to put up again. र यहाँलाई चाहिँ त्यो हिजो देखाउनु भएको म्याप तपाईँ थाहै छ। That's Capernaum there. No, that's Bethsaida there, and Capernaum's here. Here's the Sea of Galilee. र त्यहाँ म्याप नभए तापनि हिजो हामीलाई थाहा छ कि त्यहाँनिर चाहिँ कफरनहुम कहाँ छ, बेथसेदा कहाँनिर छ।
Now, only then, only after the crowds had gone, the disciples are in the ship, only then did Jesus go up into the mountain to spend time with his Father and privately mourn the beheading of his cousin John the Baptist. त्यही कारणले गर्दाखेरि जब भिडहरू चाहिँ पन्छेर गए आफ्नो घरतिर र चेलाहरू पनि त्यहाँनिर चाहिँ कफरनहुमतिर फर्किन भनेर जुङ्गा चढे, त्यति बेला चाहिँ प्रभु चाहिँ एक्लै डाँडाको टुप्पोमा जानुभयो र प्रार्थना गर्नु थाल्नुभयो, किनकि उहाँ एकदमै दुखी हुनुहुन्थ्यो बत्तिसमा दिने यूहन्नाको मृत्युलाई लिएर। I think that was supposed to be a bit of a video clip. But anyway, that's the shoreline of the Sea of Galilee. र यो चाहिँ गाली समुद्र हो, त्यसको पिक्चर हो यो। Yeah. And right now, a mega storm hits the lake. र त्यो समय चाहिँ ठुलो एउटा बतास चाहिँ त्यो समुद्रमा चाहिँ चल्छ। It says in verse 18 that the sea started to swell up because of a great wind. त्यही कारणले गर्दाखेरि 18 पदमा भनिएको छ एउटा ठुलो बतास चल्छ र त्यहाँनिर चाहिँ समुद्रका छालहरू चाहिँ तल माथि गरेर चाहिँ ठुलो गरेर चाहिँ आउन थाल्दछ। Does that say great wind? Yes. Great wind. The Greek word is mega. र त्यहाँ चाहिँ मेगा भन्ने एउटा ग्रीक शब्दमा चाहिँ मेगा भनेर चाहिँ हामी पाउँदछौँ जसको अर्थ चाहिँ ठुलो हो। And it says that the disciples are struggling in the ship. र त्यहाँनिर चेलाहरू चाहिँ अब त्यो बतासको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदमै गाह्रो भइरहेछ उनीहरूको जहाजमा। They're rowing in the ship. र उनीहरूले चाहिँ आफ्नो त्यो नाउ चाहिँ चलाइरहेका छन् ढुङ्गा एकदमै कन्ट्रोल गर्नको लागि। And it says they were afraid. र यहाँ भनिएको छ उनीहरू चाहिँ एकदमै भयभीत र डराए। Right, so the sea becomes rough because of a strong wind. Now, you wouldn't deliberately go out, unless you were crazy, you wouldn't deliberately go out on a dark night in a stormy wind to row your boat. त्यही कारणले गर्दाखेरि हामी सधैँ मानिस हौँ भने चाहिँ रातिको समयमा चाहिँ त्यसरी चाहिँ जब बतास त्यत्रो ठुलो चलिरहेको हुन्छ त्यतिखेर चाहिँ ढुङ्गा लिएर चाहिँ हामी निस्किँदैनौँ समुद्रमा। But it was a clear night when they started out. तर उनीहरूले जब आफ्नो यात्रा सुरु गर्न लागेका थिए त्यतिखेर चाहिँ रात चाहिँ एकदमै राम्रो थियो, एकदमै शान्त थियो। And though it was dark, night time, and very windy, it was still clear sky. तर यद्यपि उनीहरूले त्यहाँ राति यात्रा सुरु गर्न लागे तापनि त्यो रात चाहिँ उनीहरू जब सुरु गर्दै थिए त्यतिखेर चाहिँ शान्त नै थियो, त्यहाँ चाहिँ धेरै ठुलो बतास चलेको थियो र आकाश पनि खुल्ला नै थियो। And it says in the other gospel record that Jesus up on the mountain could see them down on the lake. र यहाँ अर्को सुसमाचारको पुस्तकमा के भनेको छ भन्दाखेरि प्रभुले चाहिँ त्यहाँ माथि डाँडाको टुप्पोबाट चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ देखिरहनु भएको थियो, त्यस्तो किसिमको क्लियर भिजन चाहिँ त्यहाँ थियो। Mark chapter 6 tells us that information. मर्कुसको पुस्तक 6 अध्यायमा त्यो भनिएको छ। So it's windy, but it's not cloudy. त्यहाँ हावा चलिँदा पनि त्यहाँ चाहिँ धुम्म चाहिँ बादल चाहिँ लागेको थिएन। And it's probably not raining either. र त्यहाँ सायद पानी पनि परेको थिएन। Just very windy. खालि अलिकति हावाहुरी चाहिँ लाग्न सुरु गर्न लागेको थियो। Now it was Passover, full moon at Passover. र त्यहाँनिर चाहिँ निस्तार चाडको चाहिँ एउटा पूर्णिमाको दिन चाहिँ सायद त्यहाँ थियो होला, पुरा के चन्द्रमा चाहिँ त्यहाँ लागेको हुन सक्दछ आकाशमा। So there's probably strong moonlight shining down on the lake. Beautiful. त्यहाँ सायद चाहिँ त्यहाँ चन्द्रमाको चाहिँ एउटा किरण चाहिँ समुद्रमा चाहिँ परेको थियो होला र त्यहाँ उज्यालो भएको थियो होला, एउटा जुनेली रात जस्तो। Beautiful under normal circumstances, but not beautiful tonight for the disciples. त्यहाँ चाहिँ नर्मल सर्कमस्टेन्सेसमा चाहिँ त्यहाँ राम्रो वातावरण हुन सक्थ्यो होला, तर त्यहाँ चाहिँ त्यो रात चाहिँ एकदमै ठुलो आँधीबेहरी आयो। And what happens next causes them to be very scared. र जुन घटना चाहिँ अब हुनेवाला थियो त्यो घटनाले चाहिँ चेलाहरूलाई चाहिँ एकदमै भयभीत र डरमय वातावरण चाहिँ मा चाहिँ उनीहरू परे। Verse 19, they see Jesus walking to them on the water. र उनीहरूले के देख्यो भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो ठुलो ओर्लिँदै गरेको भेलमा चाहिँ हिँड्दै आउँदै हुनुहुन्थ्यो। The other gospel records tell us it was during the fourth watch.
र त्यहाँ चाहिँ चौथो घडीमा यो कुरा भएको थियो भनेर चाहिँ त्यहाँ अर्को सुसमाचारको पुस्तकहरूमा लेखिएको छ। I don't know what sister's doing that for. Do you want that picture? This is during the fourth watch. Between 3 a.m. and 6 a.m. is the fourth watch of the night. र यो घटना चाहिँ राति कति बजे घटेको थियो भन्दाखेरि चाहिँ अथवा चाहिँ बिहानै भनौँ हामी 3 बजेदेखि 6 बजेको बिचमा चाहिँ यो घटना घटेको थियो, जहाँ चाहिँ जब चाहिँ हुरी बतासहरू आएर चाहिँ चेलाहरू चाहिँ ढुङ्गामा भयभीत भए। Now, the Gospel record in Mark tells us that they were toiling very hard because the wind was contrary to them. र त्यहाँ चाहिँ मर्कुसको पुस्तक 6 अध्यायमा भनिएको जस्तै त्यहाँ चेलाहरूले चाहिँ त्यो ढुङ्गालाई एकदमै कन्ट्रोल गर्न चाहिँ त्यहाँ नाउँहरू चाहिँ चलाइरहेका थिए। They were desperate, but they couldn't stop rowing. They had to keep trying to get to where they were going, even if they could get to the shoreline. त्यही कारणले गर्दाखेरि आफ्नो कुनै ठाउँमा चाहिँ पुग्नको निम्ति चाहिँ उनीहरूले चाहिँ एकदमै हतार चाहिँ त्यो ढुङ्गालाई चाहिँ चलाइरहेका थिए, किनकि त्यहाँ चाहिँ बतास एकदमै स्ट्रङ अथवा चाहिँ बलियो किसिमको बतास आएको थियो। Now, it's after 3 a.m., but it's before 6 a.m. र त्यहाँनिर चाहिँ रातिको समय 3 बजेपछि र बिहान 6 बजेभन्दा अगाडि चाहिँ त्यहाँ एउटा घटना घट्यो। So they must have been struggling in this boat for a long time. र उनीहरू चाहिँ त्यो ढुङ्गामा चाहिँ धेरै समयदेखि त्यो नाउ चाहिँ चलाउँदै कन्ट्रोल गर्न खोजिरहेका थिए त्यो ढुङ्गालाई। But they were getting nowhere. They were making no progress. तर उनीहरूले चाहिँ कुनै प्रगति चाहिँ गर्न सकेका थिएन, किनकि ढुङ्गा त जहाँको त्यही नै थियो, छालहरूले गर्दाखेरि। This was no natural storm, brothers and sisters. This was a storm brought on by God. र यो चाहिँ एउटा प्राकृतिक किसिमको बतास थिएन, तर यो बतास चाहिँ परमेश्वरले ल्याउनु भएको थियो। Why would he do that? किन उहाँले चाहिँ यो गर्नुभयो त? He's not trying to kill these disciples. He wants to increase their faith. उहाँले ती चेलाहरूलाई मार्न चाहनु भएको थिएन पक्कै पनि, तर उनीहरूको विश्वास चाहिँ अझै बलियो छ भन्ने हिसाबले चाहिँ उहाँले त्यो बतास चलाउनु भएको थियो। And this is like us, brothers and sisters. God allows situations to come upon us, not to hurt us, but to develop our faith and trust in Him. त्यही कारणले परमेश्वरले पनि हाम्रो जीवनमा कहिले कहिले यस्ता सङ्कटहरू आउन दिनुहुन्छ, ताकि ती सङ्कटहरूले हामी नाश हौँ भनेर होइन, तर हाम्रो विश्वास चाहिँ अझै बलियो होस्, हामी चाहिँ अझै परमेश्वरमा अझै बलियोसँग विश्वास गर्न सकौँ भनेर चाहिँ हो। And when we are stuck in the storms of life and struggling and things aren't going well, र हामी पनि संसारका यस्तै घुमरीमा फसेर चाहिँ हामीलाई एकदमै गाह्रो भएको सिचुएसनमा we've got to remember Jesus is there and try and focus on Him like these disciples had did. हामीले पनि प्रभुलाई चाहिँ सम्झाउनुपर्छ र हामीले यो कुरा स्वीकार गर्नुपर्छ कि उहाँले हामीलाई चाहिँ यो बतासबाट यो समस्याबाट चाहिँ पार लगाउन सक्नुहुन्छ। In Hebrews chapter 12, it tells us that God will try and test and develop His faithful followers. र हिब्रूको पुस्तक 12 अध्यायमा भनिए जस्तै उहाँले चुन्नुभएका आफ्ना प्रिय जनहरूलाई चाहिँ उहाँले विश्वासमा चाहिँ खार्नुहुन्छ, उहाँले यस्तै चुनौतीहरू पठाएर चाहिँ हाम्रो विश्वासलाई चाहिँ जाँच गर्नुहुन्छ। Now these disciples were struggling as they were heading to Capernaum. र यिनीहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो जब उनीहरू चाहिँ आफ्नो यात्रा कफरनहुमतिर चाहिँ गरे ढुङ्गामा। You know what Capernaum means? कफरनहुमको मतलब के हो त? It means city of comfort, city of consolation. यो कफरनहुमको मतलब के भन्दा चाहिँ एकदमै आरामको सहर। But right now there was no comfort, there was no consolation, and they were trying to get there like we are trying to get to the kingdom through the issues of life. तर अहिले उनीहरूको जीवनमा चाहिँ त्यहाँ कुनै आराम छैन, किनकि उनीहरू चाहिँ पीर र मर्कामा छन्। हाम्रो जीवन पनि त्यस्तै हो होइन? हामी पनि अहिलेको समयमा चाहिँ एकदमै दुःख र एकदमै अशान्तिको समयमा हामी बाँचिरहेका छौँ। And with Jesus in the boat alongside us, we can ride out any storm. तर प्रभु यदि हाम्रो साथमा चाहिँ हुनुहुन्छ र हामीलाई चाहिँ सहायता गर्नुहुन्छ भने हाम्रो नाउँलाई चाहिँ उहाँले अवश्य नै पार लगाउन सक्नुहुन्छ। हामीले चाहिँ उहाँमा विश्वास गर्नु पर्यो। Because He says, I will never leave you, I will never forsake you, and you will come to this consolation, kingdom of God. उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, तर उहाँले हामीलाई चाहिँ दोहोऱ्याउनु हुनेछ परमेश्वरको राज्यसम्म, र उहाँले हामीलाई त्यो एकदमै शान्त ठाउँमा चाहिँ लिएर जानुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ, आरामदायी ठाउँमा।
Now we know that the scriptures tell us that we can do all things through Christ who strengthens us. र हामीलाई वचनमा भनिएको छ कि प्रभुमा चाहिँ हामी जस्तो सुकै काम पनि गर्न सक्छौँ हैन, किनकि उहाँले हामीलाई चाहिँ शक्ति र बल प्रदान गर्नुहुन्छ। Just ask Peter in the ship. Does he believe that? पत्रुसलाई सोधौँ के उहाँले त्यो कुरा चाहिँ विश्वास गरे यो जहाजमा? Well, we'll see in a moment. हामी हेर्न सक्छौँ के गरे त उनले। Now this contrary wind, as it's described, is blowing from the east. र यो चाहिँ पूर्वबाट चाहिँ यो बतास चाहिँ ठुलो चलिरहेको छ त्यो समय। Now, you remember when the first Passover occurred 1,500 years earlier? र जब हामी 1500 वर्ष अगाडि पहिलो निस्तार चाडलाई हामी सम्झौँ त त्यहाँ के भएको थियो? And they came out of Egypt, and a strong wind from the east parted the Red Sea, and they walked across. जब त्यहाँनिर चाहिँ उनीहरू मिश्रबाट निस्केर आएका थिए, तब पूर्वी बतास चलेर चाहिँ त्यहाँ समुद्रलाई चाहिँ दुई भाग पार्नु भएको थियो परमेश्वरले। And there was a divine deliverance then, and we're going to see a divine deliverance now in this chapter. र त्यहाँ चाहिँ एउटा अद्भुत उद्धार चाहिँ त्यहाँ इजरायलीहरूले पाएका थिए र त्यस्तै किसिमको अद्भुत एउटा मुक्ति र छुटकारा चाहिँ अब चेलाहरूले त्यहाँ पाउनेवाला थिए। So, with all this storm, with all their rowing and struggling, they're only halfway across to where they wanted to go. र उनीहरू चाहिँ यत्रो मेहनत गरेर ढुङ्गा चलाएर खेउँदाखेरि पनि उनीहरू चाहिँ आधा बाटो मात्र पुगेका थिए आफ्नो गन्तव्य भन्दा। Here we are, the map. यहाँ आइसकेको छ। Bethsaida, where the miracle of feeding the 5,000 took place, and the disciples boarded their boat. र बेतसेदा भन्ने ठाउँमा चाहिँ प्रभुले 5000 खुवाउनु भएको थियो र त्यही ठाउँबाट चाहिँ चेलाहरूले चाहिँ ढुङ्गा लिएर हिँडेका थिए कफरनहुमतिर। And they're going to Capernaum. It doesn't look very far on the map, but if you're rowing, it's a long way. र यहाँले चाहिँ धेरै डिस्टेन्स नदेखे तापनि यदि हामी ढुङ्गामा जान चाहन्छौँ भने चाहिँ त्यो एकदमै लामो डिस्टेन्स चाहिँ थियो, दूरी लामो थियो त्यहाँ। You know how far they'd gone? Look at verse 19. 19 मा हामी हेर्न सक्छौँ उनीहरू कति टाढा पुगे त भन्दाखेरि 5-6 किलोमिटर ढुङ्गा खिएर गएपछि तिनीहरूले यसलाई समुद्रमाथि हिँडेर ढुङ्गाको नजिक आइरहनु भएको देखे। How far? 5 or 6 kilometers. 5-6 किलोमिटर हेर्नु त, त्यत्रो ढुङ्गा चलाउनु, त्यत्रो आधी बेरी आएको समुद्रमा ढुङ्गा चलाउनु 5-6 किलोमिटर भने यहाँ होइन नि त। And they're only halfway. र उनीहरू चाहिँ आधा मात्र गएका छन् त्यत्रो चलाउँदाखेरि पनि। And they're worn out. र उनीहरू चाहिँ एकदमै थकित भएका छन् अब। Halfway between what I said the word meant yesterday, Bethsaida, place of fishing, house of fishing, halfway to the place of consolation. र यहाँ चाहिँ बेतसेदा भन्नाले चाहिँ त्यहाँ माछा मर्ने घर हैन, त्यो ठाउँबाट चाहिँ उनीहरू चाहिँ आरामको घर अथवा चाहिँ त्यहाँ कफरनहुमतिर चाहिँ जाँदै थियो आफ्नो यात्रा। So we just saw that they've rowed 5 or 6 kilometers, and then they see Jesus coming to them on the sea. र यहाँ चाहिँ 5-6 किलोमिटर पर गएपछि खेउँदा ढुङ्गा उनीहरूले के देख्यो भने चाहिँ प्रभुलाई चाहिँ पानीमा हिँड्दै आइरहेको उनीहरूले चाहिँ त्यहाँ देखे। He knows they're afraid. He says, "Don't be afraid. It's me. Don't be afraid." र प्रभुले उनीहरूलाई देख्नु भएर भन्नुभयो तिमीहरू नडराऊ। And Jesus can tell that to us, brothers and sisters. If you're afraid, Jesus can say, "Don't be afraid." यही कुरा चाहिँ प्रभुले हामीलाई पनि भन्नुहुन्छ। यदि हामी चाहिँ डरायो भने उहाँले के भन्नुहुन्छ भने तिमीहरू नडराऊ, म तिम्रो साथमा छु। Now, you try and picture this in your mind. Now, we can't imagine this, can we, really? Because we're not there. यो कुरा हामी हाम्रो दिमागमा सोचौँ र यो कुरालाई हामी मनन गरौँ, कस्तो सिचुएसन भयो होला त्यो समयमा त्यो चेलाहरूलाई। The waves. Is Jesus walking straight through the waves and they're crashing on him, or is he walking up and down over the waves? के त्यहाँनिर चाहिँ प्रभु चाहिँ त्यहाँ छालहरूको बिचबाट हिँड्दै हुनुहुन्थ्यो अथवा चाहिँ तल माथि गर्दै हिँड्नुहुन्थ्यो, हामी इमेजिन गर्न सक्छौँ? Well, we don't know. हामीलाई थाहा छैन। But the disciples weren't even sure what they were looking at. They said in the other record, it's a vision. र त्यहाँ चाहिँ चेलाहरू पनि एकदमै कन्फ्युजनमा परे कि हामीले के देख्दैछौँ, यो हो कि होइन भनेर, यो साँचो हो कि होइन भनेर उनीहरू पनि एकदमै दोधारमा परे। And in the other gospel records, where it says in verse 20, "Be not afraid," the other records say, "Be of good cheer." र उनीहरूलाई अर्को ठाउँमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ एकदमै रमाहट गर, खुसी हौ तिमीहरू भनेर चाहिँ त्यहाँ भनिएको छ अरू सुसमाचारको पुस्तकहरूमा।
Because these men were afraid. They weren't cheerful. र त्यहाँ चाहिँ डराएको बेलामा उनीहरू त्यहाँ खुसी हुने त सम्भवै भएन किनकि उनीहरू त एकदमै भयभीत भइरहेका थिए। Now, John doesn't tell us this, but the other records do. It says that Peter stepped over into the water and said, "Well, if it's you, Master, let me come to you." र त्यहाँ चाहिँ पत्रुसले चाहिँ के भन्यो भन्दा चाहिँ उनी ढुङ्गाबाट बोलेर पानीमा जान खोजे र त्यहाँ भने कि प्रभु यदि तपाईँ नै हुनुहुन्छ भने म पनि तपाईँ भएको ठाउँमा आउन चाहन्छु भनेर चाहिँ उनले त्यहाँ भने। He wants to demonstrate his faith. He wants to demonstrate that he loves his master. र उनले चाहिँ यो कुरा देखाउन चाहन्थे कि उनले चाहिँ आफ्ना मालिकलाई चाहिँ प्रेम गर्छ अथवा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ उनले चाहिँ विश्वास गर्छन् र प्रेम गर्छन् भन्ने कुरा चाहिँ उनले देखाउन चाहन्थे। Now, it mightn't have been too safe in the boat, but do you think it was any safer in the water? के त्यहाँ ढुङ्गामा त उनीहरू सुरक्षित थिएन त्यो बतासमा भने के पानीमा उनी सुरक्षित हुन्थ्यो होला त? Jesus says to Peter, "Come." प्रभुले पत्रुसलाई के भन्नुभयो भन्दा चाहिँ आऊ तिमी म भएको ठाउँमा आऊ। And he did. He was off to a good start. But then, what am I doing in here? र उनले चाहिँ त्यहाँ चाहिँ ढुङ्गाबाट निस्किनु खोजेर त्यसपछि त्यहाँ चाहिँ उनको होस खुल्यो होला सायद त्यहाँ मैले अब के गर्दैछु भनेर उनी सोचे उनले। And the other record says, Peter says, "Save me." र पत्रुसले त्यहाँ के भने त भन्दा चाहिँ मलाई बचाउनुहोस् भनेर भने। And we're told that Jesus stretched out his hand. र त्यहाँ प्रभुले के गर्नुभयो त भन्दा चाहिँ आफ्नो हात पसारेर चाहिँ उसलाई चाहिँ समाउनु भयो। Took hold of him. Could you stretch out your hand in the stormy sea to save somebody? के हामी चाहिँ यस्तो बतास चलिरहेको समुद्रमा गएर चाहिँ आफ्नो हात पसारेर कसैलाई बचाउन सक्छौँ होला त? But this isn't us. This is our Savior. त्यो मानिस चाहिँ हामी थिएनौँ, त्यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। We can't save. He can in any circumstance. हामीले बचाउन सक्दैनौँ तर उहाँले चाहिँ बचाउन सक्नुहुन्छ जस्तो सुकै परिस्थितिमा नि उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। But look what happens next in verse 21. हामी हेरौँ 21 पदमा अब के भयो त अर्को? तिनीहरूले उहाँलाई खुसी साथ ढुङ्गामा राखेर तिनीहरू गइरहेको ठाउँमा ढुङ्गा तुरुन्तै आइपुग्यो। What's it say? Yes, stand. What's it say before that? They were very Very happy. Happy. They were very happy that he came into the boat with them. And what happened? They've gone from halfway and they're at their destination. They're there. The place of consolation. र उनीहरू चाहिँ एकदमै खुसी भए हैन। त्यसपछि के भयो भन्दाखेरि चाहिँ सायद त्यहाँ बतास पनि एकदमै थामियो। उनीहरू एकैछिनमा चाहिँ त्यहाँ कफरनहुम अथवा चाहिँ त्यो आरामको ठाउँमा चाहिँ पुगे। No more struggling, no more rowing, no more fear. त्यहाँ उनीहरूको अब डर त्रास सबै हराएको छ। उनीहरू चाहिँ एकदमै आनन्दित र खुसी भएका छन्। And the other gospel records say as soon as Jesus climbed into the boat, the storm stopped. र त्यहाँ अर्को सुसमाचारमा भनिएको छ कि जब उनी चाहिँ त्यहाँ ढुङ्गामा चढ्ने बित्तिकै चाहिँ त्यो बतास चाहिँ एकदमै शान्त भयो। Two amazing things. The storm stopped immediately and they're at their destination immediately. र त्यहाँ चाहिँ बतास पनि तुरुन्तै थामिएको छ र उनीहरू आफ्नो गन्तव्यमा पनि तुरुन्तै पुगेका छन्। And to show how amazing it is, Mark in his gospel record wrote that they were amazed. र त्यहाँ चाहिँ मर्कुसले भनेका छन् उनीहरू चाहिँ एकदमै छक्क परे, आश्चर्यचकित भए उनीहरू। Now, when our Lord returns from mountaintop, heaven, not the mountaintop, but in the story he's up on the mountain and he came down. When he returns from heaven to save his disciples, जब प्रभु येशू ख्रीष्ट स्वर्गबाट फेरि यस संसारमा आउनुहुन्छ तपाईँ हामी उहाँका चेलाहरूलाई बचाउनको लागि, and when he rescues us from all the problems of your life, all the things going on that worry you and make you afraid, जब हाम्रा यस संसारमा भएका दुःख र कष्टका दिनबाट चाहिँ उहाँले हामीलाई छुटकारा र उद्धार गर्नुहुनेछ। All those things that swamp over us and depress us and we feel discouraged, when Jesus returns, those things won't matter anymore. यस्ता चीजहरू जसले चाहिँ हामीलाई दुखित तुल्याउँछन्, एकदमै हामीलाई कष्ट दिन्छ, दुःख दिन्छ, यी कुराहरू सबै बितेर जानेछन् जब उहाँको आगमन हुन्छ र उहाँले हामीलाई बोलाउनुहुन्छ। Because immediately
those storms in our life will stop and we will be with our Master. त्यही कारणले गर्दाखेरि यस्ता बतासहरू जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ कष्टकर बनाइरहेका हुन्छ, ती सबै बतासलाई चाहिँ प्रभुले शान्त तुल्याउनुहुन्छ र हामीलाई चाहिँ उहाँले आफू साथ चाहिँ लिएर जानुहुन्छ। Now, in our English hymn book, one of the verses in the hymn says, "With Christ in the boat, we smile at the storm." र यहाँ चाहिँ उहाँको अङ्ग्रेजी भजनमा त्यहाँ लेखिएको छ एउटा ठाउँमा कि प्रभु यीशु ख्रीष्टसँग यदि हामी चाहिँ ढुङ्गामा हुन्छौँ भने हामी चाहिँ एकदमै खुसी र आनन्दित हुन्छौँ भनेर चाहिँ त्यहाँ उनीहरूको भजनमा छ। Now, we may not smile at the storm, but what it's saying is we look beyond the storm, we look beyond the issues to the joys ahead of us. हामी चाहिँ बतास चल्दाखेरि खुसी हुँदैनौँ, तर जुन बतासपछि आउने एउटा शान्त ठाउँमा जब हामी पुग्छौँ त्यो सम्झेर चाहिँ हामी एकदमै आनन्दित र हामी एकदमै खुसी हुनुपर्दछ। Now, the last thing written about this miracle isn't in John, it's in Mark. र जुन कुरा चाहिँ अन्तिममा घटित भयो त्यो कुरा चाहिँ यसमा चाहिँ लेखिएको छैन, तर त्यो कुरा चाहिँ मर्कुसको पुस्तकमा लेखिएको छ। Actually, it's not Mark, it's Matthew 14. र यो चाहिँ मर्कुस होइन रहेछ, मत्तीको पुस्तक 14 अध्यायमा रहेछ। Matthew 14 verse 33, the disciples said, "Truly you are the Son of God." र त्यहाँ मत्तीको पुस्तक 14 अध्यायको 33 पदमा चेलाहरूले के भन्यो भन्दाखेरि साँच्चै तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। And as John said about all these signs he's writing about, they are written, he said, to demonstrate that Jesus is the Christ, the Son of God, and knowing that we believe on him. र यी चिन्हहरू चाहिँ किन प्रभुले देखाउनु भयो भन्दाखेरि चाहिँ उहाँ चेलाहरूलाई अथवा चाहिँ मानिसलाई देखाउन चाहनुहुन्थ्यो कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँलाई नै हामीले चाहिँ विश्वास गर्न पर्दछ। It's the end of that sign. र यो चाहिँ त्यो चिन्हको अन्त्य थियो। The next sign is in John 9, which you read this morning. र अर्को चिन्ह चाहिँ आज हामीले पढेको यूहन्नाको पुस्तक 9 अध्यायमा हामी पाउँदछौँ। It's this one, sign number 6. र यो चाहिँ 6औं चिन्ह हो। And it's that record we read of about the blind man down at the pool. र त्यहाँ चाहिँ एउटा अन्ध मानिस चाहिँ त्यहाँ तलाउको छेउमा हामी पाउँदछौँ। And for this sign, we're back in Jerusalem again. र यो चिन्हको निम्ति हामी फेरि यरुशलेममा आइपुगेका छौँ। And this is sign number 29 out of the 37. र यो चाहिँ चिन्ह नम्बर 29 हो, अथवा चाहिँ 37 मध्ये चाहिँ 29औं एउटा चमत्कार हो। But it's only the 6th sign of John. यो चाहिँ अब यूहन्नाले लेखेका चाहिँ 6औं चिन्हमा हामी पाउँदछौँ। And this sign is only in the book of John, Gospel of John. र यो चिन्ह चाहिँ खाली यूहन्नाको पुस्तकमा मात्रै त्यहाँ पाउँदछौँ हामी। Just like out of the whole 8 signs, 6 of them are only in John. र त्यहाँ चाहिँ 8वटा चिन्ह मध्ये चाहिँ 6वटा चाहिँ त्यहाँ यूहन्नाको पुस्तकमा हामी पाउँदछौँ। Now the context of this miracle, this sign in John 9, starts back in chapter 8. र यो यसको सुरुवात चाहिँ त्यहाँ यूहन्नाको पुस्तक 8 अध्यायदेखि नै भएको हामी पाउँदछौँ। Because it tells us in John chapter 8 that Jesus is teaching around the temple area in Jerusalem. र यहाँ चाहिँ यरुशलेममा चाहिँ उहाँले चाहिँ मन्दिरको छेउछाउतिर चाहिँ त्यहाँ शिक्षा दिँदै हुनुहुन्थ्यो यो समयमा। We don't need to read it, but it's in chapter 8 and verse 2. र 8को 2मा चाहिँ त्यो कुराहरू हामी पाउँदछौँ। And it's also repeated again in verse 20 to show us where he's working. र यो चाहिँ फेरि पनि 20 पदमा चाहिँ त्यहाँ लेखिएको छ। यो जनाउनको निम्ति चाहिँ उहाँले चाहिँ कहाँ काम गर्दै हुनुहुन्छ यो समय। Now he tells them in John chapter 8 that he's the light of the world. उहाँले भन्नुभएको छ 8 अध्यायमा उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। And he's spreading forth this light, the gospel message and the things of the kingdom. He's spreading forth that in a dark world. र उहाँले चाहिँ यो ज्योतिलाई चाहिँ अन्धकार संसारमा चाहिँ फिजाउन चाहनुहुन्छ र त्यही कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्छ। And once again, they have evil intentions and they want to kill Jesus, it tells us in chapter 8 verse 40. र 8 को 40 मा चाहिँ फेरि पनि त्यहाँ यहुदीहरूले चाहिँ उनलाई चाहिँ एकदमै मार्ने कोसिस गर्दछन्। And in the last verse of chapter 8, they take that to the next stage, the next step.
उनीहरूले चाहिँ यहाँ 8 को अन्तिममा चाहिँ प्रभुले चाहिँ मार्ने एकदमै निदो गरिसकेका हुन्छन्। Would you read verse 59, please? तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानु भयो। Right, they took up stones. They wanted to kill him right now. र उनीहरूले चाहिँ ढुङ्गा टिपे प्रभुलाई हिर्काएर मार्नको निम्ति उनीहरूले चाहिँ तत्कालै प्रभुलाई चाहिँ मार्न चाहन्थे। But he slipped out through the crowd, it says, and they couldn't find him. र उनी चाहिँ त्यहाँ भिडहरूको बिचबाट चाहिँ प्रभु चाहिँ निस्केर मन्दिरबाट चाहिँ बाहिर निस्किनु भयो। We're about to see now, as we look at this next sign, this miracle, everybody put on the spot. र त्यहाँ ढोकाबाट तल बाहिर भित्र नगर्नु त यहाँ डिस्टर्ब हुन्छ। They've got to now declare whose side are they on? Are they on Jesus' side or are they on the side of the religious leaders? र त्यहाँनिर चाहिँ अब उनीहरू कुन साइडमा छन् त होइन, त्यहाँ चाहिँ धर्मगुरुहरूको साइडमा छन् अथवा चाहिँ त्यहाँ प्रभुको साइडमा छन् त चेलाहरू। So there's a time to stand up, brothers and sisters. We have to pay attention to this. It's talking to us. There's a time to stand up and there is a time to go out of the way. त्यही कारणले गर्दा नि एउटा दृढ भएर उभिने बेला पनि आउँदछ होइन। त्यहाँ चाहिँ हामी एकदमै दृढ सङ्कल्प लिएर चाहिँ त्यहाँ प्रभुको साथ चाहिँ उभिन जरुरी छ। त्यो ढोकाबाट बाहिर भित्र गएर कन्सन्ट्रेसनै जान्छ कि, त्यही भएर तपाईँहरू चाहिँ ढोकाबाट बाहिर भित्र गर्ने काम नगर्नु है। Here's the map. Now I couldn't find the sheep gate yesterday, sorry, but it was up here. र त्यहाँनिर चाहिँ हिजो उहाँले हामीलाई भेडा ढोका भनेर चाहिँ देखाउनु भएको थियो, त्यहाँबाट चाहिँ मानिसहरूले चाहिँ त्यहाँ बलिदानको निम्ति चाहिँ भेडाहरू चाहिँ लिएर आउने गर्दथे। And now Jesus is teaching around the temple area. र उनले चाहिँ त्यहाँ चाहिँ मन्दिरको छेउछाउतिर चाहिँ शिक्षा दिँदैछन्। This is where they're going to try and kill him. र यहीँनिर चाहिँ त्यहाँ मानिसहरूले अथवा चाहिँ त्यहाँ धर्मगुरुहरूले यहुदीहरूले चाहिँ उनलाई चाहिँ मार्ने कोसिस गरिरहेका छ। So let's see what happens now. हामी हेर्न सक्छौँ अब अगाडि के भयो त। So it's probably late in the day because he's been teaching all day in that temple area. र त्यहाँ चाहिँ उनले चाहिँ दिनभरि चाहिँ त्यहाँ मन्दिरमा चाहिँ शिक्षा दिँदै थिए र सायद त्यहाँ साँझको समय थियो होला। So we come down and we see in chapter 9 and verse 4 that he's doing this work. He's got to work while it's day because the night will come when he won't. त्यहाँ लेखिएको छ मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। He's not talking about night time. He's talking about the time that he's gone from the world. र उनले चाहिँ त्यो रात्रिको समयमा होइन, तर विशेषले उहाँले के भन्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ जब उहाँ चाहिँ यो संसारमा हुनुहुन्न त्यो समयलाई उहाँले चाहिँ अङ्कित गरेर चाहिँ एउटा रात्रि अथवा चाहिँ अन्धकारको समय भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको छ। Now, what day was this? Verse 14. यो चाहिँ कुन समय थियो भन्दाखेरि चाहिँ यो पनि सबातको दिन थियो भनेर चाहिँ त्यहाँ 14 पदमा भनिएको छ। जुन दिन येशूले माटोको लेख बनाएर त्यसका आँखा खोलिदिनु भयो त्यो दिन सबात दिन थियो। It's another Sabbath day. र यो चाहिँ अर्को एउटा सबात दिन थियो। And what happens next? अब के भयो त त्यहाँ? He's hurrying away from the temple because they're going to stone him, but then he stops, suddenly stops. र त्यहाँ चाहिँ उनी मन्दिरबाट निस्किँदै किनकि त्यहाँ यहुदीहरूले उनलाई मार्न चाहन्थे, उहाँ चाहिँ त्यहाँ चाहिँ फेरि अडिनु भएको छ त्यो मानिसले निको पार्नको लागि। See, that's in verse 1 of chapter 9. They've just tried to stone him at the end of the previous chapter, and he sees this man. र जब उनी चाहिँ त्यहाँ मानिसहरू चाहिँ बचेर निस्के किनकि मानिसहरूले उनलाई ढुङ्गा हानेर मार्न चाहन्थे, निस्किँदै उहाँ चाहिँ रोकिनु भयो किनकि त्यहाँ चाहिँ उहाँले एउटा अन्धा मानिसलाई देख्नु भएको छ। Now this miracle is different to the other miracles. We've seen who spoke to Jesus, who wasn't speaking, who Jesus spoke to. र यहाँनिर चाहिँ यो घटना अथवा चाहिँ यो चमत्कार चाहिँ अरूभन्दा चाहिँ एकदमै भिन्न छ। And so what happens here? There's no conversation with the man. र यहाँनिर चाहिँ संवाद भएको छैन त्यो मानिससँग प्रभुको। The man didn't call out to Jesus and say, come and help me. र त्यहाँ चाहिँ त्यो मानिसले प्रभुलाई बोलाएर मलाई चाहिँ मद्दत गर्नुहोस् अथवा चाहिँ मलाई चाहिँ निको पार्नुहोस् भनेर चाहिँ त्यहाँ भनेका छैन। And Jesus didn't stand there and tell the man anything. र त्यहाँ चाहिँ प्रभुले पनि उभिएर चाहिँ त्यो मानिसलाई केही पनि भन्नु भएन। What takes place now is a response to what the disciples said. र यो के भयो त यहाँनिर चाहिँ के घटना भयो भन्न हामी हेर्नेछौँ। And it's because of that
that Jesus is going to do something to this man. र त्यहाँ चाहिँ चेलाहरूले भन्नेको कारणले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ एउटा चमत्कार चाहिँ यहाँ गर्दै हुनुहुन्थ्यो। He didn't even ask the man if the man wanted to see. र उहाँले त्यसलाई सोध्नु भयो के त देख्न चाहन्छस् भने चाहिँ त्यहाँ सोध्नु पनि भएन। Now we know the eyes are like a window to the world. र हामी थाहा पाउँदछौँ कि आँखाले चाहिँ संसारलाई देख्दछ, यो चाहिँ एउटा ढोका जस्तै हो संसार हेर्ने। And the real light of the world, Jesus Christ, the light of the world, is about to eclipse, reverse this blindness, natural blindness. र यहाँनिर चाहिँ प्रभु जो चाहिँ संसारको ज्योति हुनुहुन्छ, उहाँले चाहिँ यो अन्धो जन्मकै अन्धोको मानिसलाई चाहिँ एउटा ज्योति दिन गइरहनु भएको थियो। This situation that had afflicted this man since he was born. र यो समस्याले चाहिँ त्यो मानिसलाई चाहिँ जन्मैदेखि चाहिँ दुःख दिएको थियो किनकि उनी चाहिँ जन्मजातै अन्धो थिए। So they said to Jesus, Master, who sinned, this man or his parents, because he's born blind? र चेलाहरूले उनलाई भने कि हे रब्बी यो कसको कारणले गर्दा चाहिँ यो अन्धो भयो, यो आफ्नै कारणले गर्दाखेरि भयो अथवा चाहिँ यसको आमा बुवाको पापको कारणले गर्दा चाहिँ यो अन्धो भयो भनेर चाहिँ त्यहाँ चेलाहरूले चाहिँ सोधे। See, there was a common thought in those days that there was equivalent retribution. If you sin, this is the consequence. र त्यहाँनिर चाहिँ मानिसहरूले के सोच्थ्यो भन्दाखेरि त्यो समयमा भन्दाखेरि चाहिँ यदि कसैले पाप गर्यो भने चाहिँ उसले चाहिँ दुःख पाउँछ अथवा चाहिँ कोही मान्छे चाहिँ दुःख पाइरहेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ पाप गरेको कारणले गर्दा चाहिँ दुःख पायो भनेर चाहिँ त्यहाँ सोच्दथे। So we know that with the suffering of Job. His friend said, well, you're a bad sufferer, you must be a bad man. र त्यहाँनिर चाहिँ अयुबको उदाहरणलाई हामी हेर्न सक्छौँ। त्यहाँ उनका साथीहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तिमी नराम्रो भएको कारणले गर्दा तिमीले पाप गरेको कारणले गर्दा चाहिँ यो कष्ट र यो दुःख चाहिँ तिमीले आफ्नो जीवनमा भोगिरहेका छौ भनेर चाहिँ त्यहाँ दोष लागेका थिए। We know that's not true. Big time suffering doesn't mean you're a big time sinner. र यो चाहिँ सत्य थिएन। हामीले दुःख कष्ट पायो भन्दैमा हामी चाहिँ पापी अथवा चाहिँ हामीले चाहिँ केही नराम्रो काम गरेका हुन्छौँ भने होइन। And we find that Jesus doesn't agree with what they're saying. यहाँ हामीले हेर्न सक्छौँ प्रभुले चाहिँ यो कुरालाई चाहिँ मान्नु भएन। And he says, nothing. It's nothing to do with sin. Verse 3, it wasn't his parents' fault, and it's not his fault. र यसुले चेलालाई के भन्नुभयो भन्दा चाहिँ यो उनीहरूको दोष पनि होइन, उनको आमा बुवाको दोष पनि होइन। It couldn't have been the man's fault because he was born blind. He couldn't have been a sinner before he was even born. त्यही कारणले गर्दाखेरि उनी जन्मजातै अन्धो थिए होइन, जन्मनुभन्दा अगाडि कसरी उसले चाहिँ पाप गर्न सक्छ होइन। त्यही कारणले गर्दाखेरि यो उसको कारणले गर्दाखेरि होइन भनेर चाहिँ प्रभुले भन्नुभयो। So there's a greater purpose here. Jesus says the reason doesn't matter, but we're going to see that God is going to be manifest in him. तर प्रभुले भन्नुभयो कि यो कुरा महत्त्वपूर्ण छैन, तर जुन कुरा हुनवाला छ, जुन चमत्कार हुनेवाला छ यो चाहिँ महत्त्वपूर्ण छ किनकि यसले चाहिँ परमेश्वरको महिमा हुनेवाला छ भनेर चाहिँ उहाँले भन्नुभयो। Now this man, we'll have to start moving a bit quicker because time's escaping, which means you'll have a shorter break. This man isn't even invited to be part of what happens next. Jesus just does something to him. र यहाँनिर चाहिँ उनलाई बोलाइएको पनि थिएन होइन निको हुनुको निम्ति, तर प्रभुले आफै चाहिँ त्यहाँ त्यो मानिसलाई चाहिँ देखेर चाहिँ त्यहाँ उहाँले चाहिँ दया देखाउनु भयो। The man's blind. He doesn't know what Jesus is doing. र त्यो मानिस चाहिँ अन्धो छ, उसलाई थाहा छैन कि प्रभुले त्यहाँ उसलाई चाहिँ के गर्दै हुनुहुन्छ। And Jesus performs what we might call an invasive act. Jesus hasn't touched anyone yet in any other miracle, but he's touching this man. र यहाँ हामीले हेर्न सक्छौँ प्रभुले चाहिँ एउटा अचम्मको काम गर्नुभयो। अरू ठाउँहरूमा त्यहाँ प्रभुले चाहिँ कसैलाई पनि छोएको हामी पाउँदैनौँ, तर यहाँनिर चाहिँ उसको आँखामा चाहिँ प्रभुले चाहिँ लेप बनाएर लगाइदिनु भएको छ। What's he do in verse 6? Spits on the ground, in the mud, in the clay. र 6 पदमा त्यहाँ भनिए जस्तै उनले चाहिँ त्यहाँ माटोमा चाहिँ थुक्नुहुन्छ प्रभुले र त्यसलाई चाहिँ लेप जस्तो बनाएर चाहिँ लगाइदिनुहुन्छ। And rubs it in the clay and puts it on the man's eyes. The clay is a symbol of the earth. र त्यो माटो होइन जसलाई चाहिँ हामी भूमि भन्छौँ होइन त्यसलाई चाहिँ लेपेर एकदमै मलिलो बनाएर चाहिँ उहाँले चाहिँ आँखामा लगाइदिनुहुन्छ। And while the clay was on his eyes, he was still in blindness. But once it was removed, he had the light
र जब त्यो बाटो चाहिँ त्यसको आँखामा थियो त्यतिको समयसम्म पनि ऊ अन्धै थियो, तर जब त्यहाँ चाहिँ उसले चाहिँ त्यो तलाउमा गएर चाहिँ उसले आँखा पखाले सिलोआमको, तब उनी चाहिँ त्यहाँ देख्ने भए। So there's an instruction in verse 7. Jesus says to the man for the first time, he says, go. र त्यहाँनिर चाहिँ पहिलोचोटि प्रभुले चाहिँ त्यहाँ केही इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ त्यो मानिसलाई, तिमी जाऊ। Where's he got to go? To the pool of Siloam. उनी कहाँ जाँदै थिए भन्दाखेरि चाहिँ सिलोआम भन्ने त्यहाँ तलाउमा जाँदै थिए। Now, Siloam means sent. र And he says, go. सिलोआमको अर्थ के हो त भन्दा चाहिँ पठाइएको भनेर चाहिँ त्यहाँ लेखिएको छ। He sends him to the pool sent. And here it is. र त्यहाँनिर चाहिँ सिलोआमको पोखरी त्यहाँ तलपट्टि छ र त्यही पोखरीमा चाहिँ उनले चाहिँ त्यहाँ त्यो अन्ध मानिसलाई चाहिँ पठाइदिएका छन् लेप लगाएर। Now he's a blind man. He's got to make his way from there right down to there through the city. र उनी चाहिँ अन्ध मानिस छन् र त्यो अन्ध मानिसले चाहिँ अब त्यहाँ माथि मन्दिरको भागबाट चाहिँ त्यहाँ तलसम्म चाहिँ आउनु पर्नेछ। Maybe someone helped him down there. सायद त्यहाँ कसैले मद्दत गरे होला उनलाई त्यहाँ आउनलाई। So off he goes, mud on his face, र down त्यहाँ to this pool. चाहिँ आँखामा चाहिँ त्यो माटोको लेप लिएर चाहिँ उनी चाहिँ त्यहाँ सलामको पोखरीसम्म चाहिँ पुगेका छन्। Now Jesus didn't say, he said, go down to the pool and wash. He didn't say why. He didn't say, and if you do, you'll be cured. He just said, go and do it. उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जाऊ तिमी सिलोआमको पोखरीमा गएर चाहिँ आफूलाई पखाल, तर यो भन्नु भएन कि किन पखाल, अनि तिमीले चाहिँ त्यहाँ पखालिसकेर तिमीले देख्छौ भनेर चाहिँ उहाँले भन्नु भएन, तर यति मात्र भन्नुभयो कि तिमी जाऊ त्यहाँ पोखरीमा र त्यो पखाल भनेर उहाँले भन्नुभयो। The man thought, oh, I've got to go down and wash this mud off. Great, I don't even know where to get there. र त्यहाँनिर चाहिँ सायद त्यो मानिसले सोच्यो होला कि ओहो म चाहिँ अब त्यहाँ गएर सारी खाली माटोलाई चाहिँ पखाल्ने हो। Now, as I said in the other day, there's a virgin springs, and they take the water down here to the pool of Siloam. र त्यहाँनिर चाहिँ हिजो अस्ति हामीलाई उहाँले भनिसक्नु भएको त्यहाँ छ कि त्यहाँनिर चाहिँ एउटा कुवा जस्तो अथवा चाहिँ एउटा टनेल जस्तो छ जहाँ चाहिँ पानी आउँछ जहाँबाट। There it is, that's the blind man, mud on his eyes. र त्यहाँनिर चाहिँ एउटा अन्ध मानिसको पिक्चर उहाँले देखाउनु भएको छ जसलाई चाहिँ त्यहाँ लेप लगाइएको छ माटोको बनाएर। This is not a very good photo, but I took it, it's a video. I don't think it's going to work as a video. This is Hezekiah's tunnel. र यो चाहिँ नि हिजकिया राजाले बनाएको एउटा सुरुङ थियो, पानी लिएर आउनुको निम्ति सहरमा पानी लिएर आउनुको निम्ति हिजकिया राजाले चाहिँ बनाएको एउटा सुरुङ थियो। It looks a little bit better on my screen than it does on that screen. र त्यहाँनिर चाहिँ हामी अँध्यारो छ त्यहाँ देखिँदैन, तर त्यो एउटा टनल थियो, सुरुङ थियो जुन चाहिँ हिजकिया राजाले आफ्नो समयमा चाहिँ हजारौँ वर्ष अगाडि बनाएको थियो। त्यहाँ त्यसरी पानी चाहिँ त्यो सुरुङबाट चाहिँ त्यहाँ गइरहेको छ। We'll stop that because... Right, I'll stop that. That's the tunnel that Hezekiah had built when they were being attacked by the Assyrians. He dug through the rock. र त्यहाँनिर चाहिँ असुरहरू जब उनीहरूले चाहिँ आक्रमण गरेका थिए यहुदामा, तब चाहिँ हिजकिया राजाले चाहिँ त्यो सुरुङ चाहिँ बनाएका थिए ताकि त्यो सुरुङबाट चाहिँ पानी चाहिँ सहरभित्र ल्याउन सकियोस्। So the man went down there, washed his eyes, and what happened? He could see. He didn't know that was going to be the result. र त्यो अन्ध मानिस चाहिँ त्यो ठाउँमा गए र उनले चाहिँ आफ्नो आँखा पखाले र पखाल्ने साथै उनले चाहिँ आफ्नो दृष्टि चाहिँ फेरि प्राप्त गरे। Now, he came seeing, verse 7 tells us, but no one wanted to know him. र त्यहाँ चाहिँ भनिएको छ साथमा Oh, this says he came seeing, there in verse 7. साथमा भनेको छ अनि उहाँले त्यसलाई भन्नुभयो जाऊ सिलोआमको जसको अर्थ हो पठाइएको तलमा गएर पखाल, त्यसले गएर पखालेर देख्ने भयो फर्क्यो। But no one wanted to talk to him because they were afraid of the rulers of the Jews. And what happened next? We'll see tomorrow, God willing. र त्यहाँ चाहिँ मानिसहरू चाहिँ डराए किनकि उनीहरू चाहिँ यहुदीहरूसँग चाहिँ एकदमै डराउँदै थियो र किन यस्तो कुरा भयो भनेर चाहिँ त्यहाँ चर्चा गर्न चाहिँ उनीहरू एकदमै भयभीत भएर यसको बारेमा चाहिँ भोलि हामी फेरि चर्चा गर्नेछौँ। धन्यवाद छ यहाँ सबैजनालाई। यो वचन बोलिरहेको बेलामा चाहिँ ढोकाबाट चाहिँ भित्र बाहिर गर्नु भने चाहिँ एकदमै डिस्टर्ब हुन्छ क्या, त्यही कारणले गर्दाखेरि तपाईँलाई पिसाब आयो अथवा चाहिँ केही टोइलेट गयो भने अगाडि नै समय छ, अगाडि नै जानु होला, किनकि ढोकाबाट त भित्र बाहिर गर्दाखेरि चाहिँ एकदमै डिस्टर्ब हुन्छ है। यो चाहिँ म भन्न चाहन्छु यहाँ सबैजनालाई नरिसाउनु होला यसको लागि चाहिँ। I'm not taking up your time, it's him. I just told them that don't like move.
from the door time to time. It's disturbing. आधा घन्टा 1 घन्टाको कुरा त हो होइन यो समय चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ किनकि अब तपाईँहरूलाई सायद यहाँनिर आएर वचन बोल्न त्यतिकै गाह्रो हुन्छ र ट्रान्सलेसन गर्न पनि त्यतिकै गाह्रो हुन्छ होइन त्यही कारणले अलिकति कन्सन्ट्रेसन भएन भने पनि उहाँले के भन्दै हुन्छ त्यसलाई क्याच गर्नै सकिँदैन कि अब ध्यान त्यहाँ हुन्छ ढ्याङ्ग घुम्नु आवाज आइरहेको हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू शान्त भएर बस्नु होला एकदमै अनुरोध छ यो चाहिँ धन्यवाद छ दाजु मार्टिन ब्रदर मार्टिन धन्यवाद थ्याङ्क यू भेरी मच प्रकाशलाई सौरभलाई पनि धन्यवाद ट्रान्सलेसन गर्न सजिलो छैन दिमाग लगाउनु पर्ने हुन्छ हिजो दाजुले भन्नुभयो दिमागले धेरै खानेकुराहरू खाँदछ भनेर र यो काम गर्न पनि सजिलो छैन र हामी नेपालीहरू कस्ता छौँ भने आधा घन्टा 1 घन्टा बस्नको लागि पनि चरक र मरक बाहिर ननिक्ली हुँदैन घरमा एउटा सोफामा बस भने 2 घन्टा नै बस्छौँ मोबाइल हेरेर 3 घन्टा बितेको थाहा हुँदैन तर यो चाहिँ हामीले यो जानी नै यसो गरेका हौँ एकदम दुःख लाग्दो कुरो भइरहेको छ यहाँ होइन राम्रो होइन बाहिरभित्र नगरौँ कि बाहिर बस्नुहुन्छ भने बाहिरै बस्नुहोस् तपाईँहरू होइन वचन सुन्न मन लाग्दैन बाहिरभित्र गर्न मन लाग्छ अघि हामीले योनाको बारेमा सुन्दै थियौँ अलिकति मिस हुने बित्तिकै के भनेको पछाडिको पुछारै बुझिँदैन होइन सुरुको मात्रै बुझिन्छ त्यसले गर्दा बिचको कुरा मात्रै खाँदा कस्तो हुन्छ तपाईँलाई अन्डा पकाएर अथवा केही खानेकुरो पकाएर बिचको मात्रै खाऊ छेउछेउको फ्याँक भन्दा पनि त नहोला होइन त्यसले गर्दा सबै कुराहरू मिलाएर खानुपर्ने हुन्छ हामीसँग समय छैन उहाँले अलिक लामो वचन बोल्नुभयो अब हामी पिसाब फेर्नलाई अथवा केही गर्नलाई मात्रै 1-2 मिनट बाहिर गएर फेरि आइहाल्ने छौँ 11 बजेदेखि हाम्रो अर्को सेसन सुरु हुने भएको हुनाले हामी भजन अहिले गाउँदैनौँ किनभने हामी वचन पढेका छौँ अब तपाईँ जान सक्नुहुन्छ आएपछि चाहिँ बाहिर नगरिदिनुहोस् है भाइ सौरभले भन्नुभएको कुरो चाहिँ एकदम ठिक हो है यसलाई चाहिँ हामीले बेठिक भन्नु हुँदैन